सुन तस्करी प्रकरणमा पदाधिकारीको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आक्रामक, पार्टीकै नेतालाई पनि कारबाही गर्ने दिए चेतावनी। सुन तस्करी प्रकरणमा माओवादी नेताको नाम जोडिएपछि बैठकमै गएनन् नारायण काजी श्रेष्ठ। सुन तस्करीमा दोषी देखिए जस्तो सुकै सजाय भोग्न तयार छु भन्दै वर्षमान पुन अनन्तको घोषणा। नेकपा एमाले सुन तस्करीमा उच्च स्तरीय समितिको अडान नछाडेपछि सांसदीय बैठक भयो स्थगित। प्रहरीदेखि नेतासम्मलाई प्रभाव पारेर चिनिया नागरिकले गर्दछन् नेपालमा अपराध कर्म। काठमाडौँका मेयर बालेन्द्र शाहको आदेशले हिँडेको डोजर सिडिओले रोके। बालेन्द्र शाहलाई राप्रपाको पत्र 21 दिनभित्र घर खाली गर्दछौँ। रासपा घन्टी बजाउँदै आएपछि सरकार भ्रष्टाचारका पुराना फाइल खोल्न बाध्य भएको रवि लामिछानेको धास। सुन गाल्ने मेसिन सरकारसँग एउटा, तस्करसँग भने 4वटा। भारतले चामल निर्यात रोकेपछि व्यापारीको ध्यान कालोबजारीमा बढाउन थाले मूल्य। सरकार र प्रतिपक्षको द्वन्द्वका कारण संसद बन्दी भएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकको भनाई। प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली बीच आज पनि भयो छलफल। कोशीमा वामपन्थीको नेतृत्व सर्वदलीय सरकार बनाउन वर्षमान पुन अनन्तको अग्रसरता हिक्मतलाई पनि भेटे। विराटनगरमा साइकल यात्रीलाई कुट्ने भेटुवाल 1 लाख रुपियाँमा धरोटीमा छुटे। सिन्धुपाल्चोकको धापामा भारी वर्षा, मेलम्ची बजार लगायत तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। सहकारीमा जम्मा गरेको रकम फिर्ता पाउनुपर्ने मागसहित पीडित कलाकारहरू धरनामा। खर्च विवरण नबुझाउने उम्मेद्वारहरूलाई जरिमाना गर्ने आयोगको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। 1.5 महिनादेखि बेपत्ता मन्जुको आफन्तबाटै हत्या। सहित 4 जना परे पक्राउ। पैसाको अभावमा उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था आउँदैन भन्दै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको घोषणा। 1 क्विन्टल सुन तस्करी प्रकरणमा भन्सार प्रमुखसहित 4 जनामाथि अनुसन्धान गर्न अख्तियारमा पर्यो उजुरी। कोशीमा आलुपालु मुख्यमन्त्री चलाउन नेकपा माओवादी केन्द्रलाई नेकपा एमालेको प्रस्ताव। लम्की स्किन पीडित किसानलाई सरकारले राहत उपलब्ध गराउने, निःशुल्क भ्याक्सिन दिने प्रधानमन्त्री प्रचण्डको निर्देशन। र माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठक प्रत्यक्ष प्रसारण गरिने, 5 मिनट नेताहरूलाई बोल्न दिइने। 5 दिनपछि सेयर बजारमा झिनो सुधार, कारोबार रकम भने 2 अर्ब पनि पुगेन। सुन तस्करी प्रकरणमा बालुवाटारमा छलफल, बानेश्वर पुगेपछि सहमति कार्यान्वयनमा अलमल। प्रतिनिधि सभाको बैठक बस्दै सांसद चल्ने या नचल्ने नेकपा एमालेमाथि निर्भर पर्दै। सामाजिक सञ्जालमा नियमन गर्न गृह कार्यमा सरकार के ल्याउँदैछ त नियम, यसबारे सम्पूर्ण जानकारी। कार्तिकभित्रै 30 अर्ब विकास खर्च गर्ने अर्थमन्त्रीको योजना। चैत 15 गतेपछि सरेन्डर गराउने। यता मध्य प्रदेशमा 6 पटक सरकार विस्तार गर्दा मन्त्री परिषदले पायो पूर्णता। शाह भने अझै बिना विभागीय। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिने नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणमा संलग्न देखिए आफ्नै पार्टीकै नेताहरूलाई पनि कारबाही गर्न पछाडि नहट्ने बताएका छन्। सोमबार बालुवाटारमा बसेको पदाधिकारी बैठकमा उनले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेताहरू मुछिएको प्रमाणित भए कारबाही हुने स्पष्ट पारेका छन्। सुन तस्करी प्रकरणमा माओवादी नेताहरूकै संलग्नता हुन सक्ने भन्दै टीका टिप्पणी हुन थालेपछि अध्यक्ष दाहालले दोषी प्रमाणित भए कसैलाई पनि नछोड्ने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको प्रसङ्ग झिक्दै अध्यक्ष प्रधानमन्त्री दाहालले अझै पनि आफ्नै नेतालाई कारबाही गर्ने चेतावनी दिएको पार्टी सचिव गणेश शाहले बताएका छन्। सुन काण्डको निर्भीक भएर
अनुसन्धान हुन्छ, जो पर्छन् सबैलाई कारबाही हुन्छ। आफ्नै पार्टीका नेता होस् वा अरू पार्टीका पुष्टि भए कारबाहीको भागीदार हुन्छन्। अध्यक्ष दाहालको भनाइ उद्धृत गर्दै शाहले भने पार्टी र देशलाई बदनाम गर्नेहरू सक्रिय रहेको दाहालको भनाइरहेको छ। सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गृहमन्त्री समेत रहेका माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै आएको छ। नेकपा एमाले सांसदमै सुन तस्करी प्रकरणमा पार्टी प्रवक्ता समेत रहेका कृष्णबहादुर महरा र उनका छोराको संलग्नता हुन सक्ने दावी गरेको थियो। उच्च स्तरीय संसदीय समिति बनाउने नेकपा एमाले अडानसँगै सोमबार डाकिएको संसदीय बैठक पनि स्थगित भएको छ। दर्शकबिन यति मात्रै होइन, यो प्रकरणमा उपमहासचिव वर्षमान पुन अनन्त दम्पति र उपराष्ट्रपति नन्दबहादुर पुनको पनि नाम जोडिएको छ। माओवादीका शीर्ष तहका नेताहरूकै नाम जोडिन थालेपछि अध्यक्ष दाहाल आक्रामक भएको माओवादी केन्द्रका एक नेताले बताएका छन्। अध्यक्ष दाहालले भ्रष्टाचार विरुद्धको लडाईँ समृद्धि र बर्बादी बीचको लडाईँ भएको स्पष्ट पारेका छन्। भ्रष्टाचारको मामिलामा जिक ज्याक हुने गरी समाचार बाहिर आएका छन्। आफ्नै नेताहरू मुछिए पनि भ्रष्टाचार छानबिनमा ब्रेक लाग्दैन, यसलाई टुङ्गोमा पुर्याउनु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करीमा दोषी देखिए जस्तोसुकै सजाय भोग्न तयार छु भन्दै वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सुन तस्करी प्रकरणमा आफू दोषी देखिए जस्तोसुकै सजाय भोग्न पनि तयार रहेको स्पष्ट पारेका छन्। सोमबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पुनले 8 वर्ष पहिला भएको भेटभाटको समय खिचिएको तस्बिरलाई लिएर अहिले आफ्नो नाममा मुस्न आपत्तिजनक रहेको भन्दै सुन तस्करी प्रकरणमा आफू दोषी देखिए जस्तोसुकै सजाय भोग्न पनि तयार रहेको स्पष्ट पारेका छन्। उनले सुन प्रकरणमा आफ्नो सहभागी भाइ जस्तो गरी प्रचार गरिएको भन्दै राज्यको जुनसुकै निकायले गर्ने छानबिनका लागि आफू तयार भएको स्पष्ट पारेका छन्। यसैबीच सुन प्रकरणमा लगायत कुनै पनि प्रकरणमा दोषी देखिए माओवादी वा अन्य केही व्यक्तिलाई छोड्नु नहुने समेत उनले बताएका छन्। दर्शकबिन पछिल्लो समय नेपालमा प्रहरीदेखि नेतासम्मलाई प्रभावमा पारेर चिनिया नागरिकहरूले अपराध गरिरहेका छन्। राजस्व अनुसन्धान विभागले 2 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार पास गराएर बाहिरको 1 क्विन्टल सुन सिना मङ्गलबाट बरामद गराएको थियो। हालसम्म यो र सो प्रकरणमा विभागको टोलीले 2 चिनिया नागरिक सहित 18 जनालाई पक्राउ गरेको छ। विभागको दाबी अनुसार उक्त सुनका मालिक मध्ये एकजना जिक्वाङ लिन हुन्। उनलाई सुन बरामदपछि चीन भाग्दै गर्दा विमानस्थलबाटै पक्राउ गरिएको हो। त्यस्तै आइतबार मात्रै विभागको टोलीले अर्का चिनिया नागरिक दावा छिरिङलाई समेत पक्राउ गरेको छ। ठमेल स्थित होटल भियानाका सञ्चालक समेत रहेका दावालाई होटलबाटै पक्राउ गरिएको थियो। दावासँग नेपाली नागरिकता समेत रहेको खुलासा भएको छ। उनको कनेक्सन पूर्व आइजिपी सर्वेन्द्र खनालदेखि माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन समेत रहेको खुलासा भएको छ। उनीहरूको छिरिङसँग फोटो समेत सार्वजनिक भइसकेको छ। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति पुनका पुत्र दिपेश पुनले छिरिङसँग चिन्जान रहेको स्वीकार गर्दै भने रोल्पाकै माओवादी नेतृत्वसँग छिरिङको विवाह भएकाले हाम्रो चिन्जान पार्टीगत रूपमा भएको हो, व्यक्तिगत रूपमा उसले के गर्छ हामीलाई थाहा हुने कुरा नभएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच पछिल्लो समय प्रहरीदेखि नेतासम्मलाई प्रभावमा पारेर चिनिया नागरिकहरूले नेपालमा निकै ठुला अपराधहरू गरेका प्रकष्ट प्रमाणहरू देखिएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 21 दिनभित्र केन्द्रीय कार्यालय रहेको घर खाली गर्ने भएको छ। हिजो काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहलाई पत्र लेखेर राप्रपाले 21 दिनभित्र घर खाली गर्ने जानकारी गराएको छ। महानगरपालिकाको सूचना बमोजिम घर खाली गर्ने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 21 दिनभित्र घर खाली गरी महानगरपालिकालाई जानकारी गराउने बोहरा निर्देशन अनुसार अनुरोध गर्दछु उनले बताएका हुन्। राप्रपाका मुख्य सचिव केदार बहादुर अधिकारीले लेखेको पत्रमा यस्तो बताइएको छ। दर्शकबिन यसैबीच बालेनको आदेशले हिँडेको डोजर सिडिओमा रोकिएको छ। हिजो दिनभरि तनावग्रस्त भएको छ।
दर्शक महानुभावहरू, यति बेला धुम्बराई स्थित राप्रपा पार्टी कार्यालयमा सोमबार बिहानैदेखि कार्यकर्ताहरूको भिड रहेको थियो। काठमाडौँ महानगरपालिकाले शुक्रबार माइकिङ गरेर 3 दिनभित्र घर भत्काउन आग्रह गरेको थियो र नभत्काए डोजर चलाउने चेतावनी दिएको थियो। विद्युत प्रसारण लाइन हाइटेन्सन मुनि रहेको पार्टी कार्यालयमा डोजर चलाउन रोक्न राप्रपाका कार्यकर्ता भिड लागेका थिए। दिउँसोतिर कार्यकर्ताको सङ्ख्या बढ्दै गएपछि नेपाल प्रहरीले सुरक्षाकर्मीको सङ्ख्या बढाएको थियो। सशस्त्र प्रहरी बलको टोली पनि आएको थियो। 150 भन्दा बढी नगर प्रहरी र डोजर सहितको टोली बिहान 10:55 मा बाग दरबार स्थित महानगरपालिकाको कार्यालयबाट धुम्बराई स्थित राप्रपा कार्यालयतर्फ अगाडि बढेको थियो। हाडी गाउँसम्म पुगेको नगर प्रहरी त्यहीँ रोकिएको थियो। एक नगर प्रहरी अधिकृतले भने नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई तत्काल राप्रपाको भिडमाथि बल प्रयोग नगर्ने आदेश भएकाले नगर प्रहरी मात्रै अगाडि बढ्दा खतरा हुने भएपछि हामी त्यसलाई रोकेको बताइएको छ। उनले भने एउटा पार्टीको केन्द्रीय कार्यालय भत्काउँदा आइपर्न सक्ने सुरक्षा चुनौतीमा प्रहरीले साथ दिने निक्रेउली नहुँदासम्म गएर डोजर चलाउन नसकिएको बताइएको छ। मेयर बालेन्द्र शाहका स्वकीय सचिव भोपदेव शाहले महानगरपालिकाले आफ्नो स्थानीय तहमा पर्ने हाइटेन्सन लाइन मुनिको भौतिक संरचना हटाउँदा प्रशासनले सहयोग नगरेको बताएका थिए। हामी सबै तयारी गरेर अगाडि बढ्दा रोक्नुपर्ने कारण नै थिएन। नेपाल प्रहरीले नगर प्रहरीलाई टोली मुभ भन्न नसक्दा डोजर अगाडि बढ्न नसकेको बताइएको छ। दर्शकबिन, दिवसभरको यो रस्सा कसेपछि अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहलाई राप्रपाले पत्र पठाएको हो। 21 दिनभित्र घर खाली गर्ने उनले वाचक जनाएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीको दबावमा सरकारले भ्रष्टाचारका फाइल खोल्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलामा बोल्दै सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि सरकार पनि बाध्य भएर भ्रष्टाचारका पुराना फाइल खोल्न अगाडि सर्नु परेको बताएका हुन्। यसैबीच उनले आफ्नो पार्टीको उपस्थितिले सडकदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलमा चलायमान देखिएको भन्दै त्यो राम्रो सङ्केत भएको समेत दावी गरेका छन्। जसरी भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो, सम्भवतः त्यो आगमनले कहीँ न कहीँ सरकारलाई पुराना भ्रष्टाचार फाइल खोल्न प्रेरणा दिएकै हुनुपर्दछ, लागेको हुनुपर्दछ। ती फाइल अहिले खोलिएर भने 2084 सालमा के हो लागेकै हुनुपर्दछ, रवि लामिछानेले बताएका छन्। उनले आफ्नो पार्टीले निर्वाचनमा जानु अगाडि उठाएका विषयहरूमा सरकारले आउने निर्वाचनसम्म धेरै सरसफाइ गर्न सके आफ्नो काम सजिलो हुने समेत सङ्केत गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि घन्टी बजाउँदै आएपछि सरकार भ्रष्टाचारका पुराना फाइल खोल्न बाध्य भएको उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता राजस्व अनुसन्धान विभागले 2 स्थानमा बरामद गरेको तस्करीको 100 किलोभन्दा बढी सुन गाल्नका लागि नेपाल राष्ट्र बैङ्कको टक्सार विभागमा बुझाएको छ। उक्त सुन अबको केही दिनमा गाल्न सुरु हुने बताइएको छ। तर दर्शक महानुभावहरू, यता सुन गाल्ने मेसिन नेपाल सरकारसँग एउटा छ, तर सरकार तस्करहरूसँग भने 4 वटा रहेको छ। केन्द्रीय बैङ्कको विभागमा सुन गाल्नका लागि एउटा मात्रै मेसिन छ। विभागका अधिकारीहरूका अनुसार सो मेसिनले एकपल्टमा 10 किलो मात्रै सुन गाल्न सक्छ। झन्डै 10 वर्ष अगाडि टक्सार विभागले किनेको सो मेसिनले 10 किलो सुन सहितको वस्तु गालेर सुन छुट्याउन मात्रै 20 देखि 30 मिनट लाग्छ, तर त्यसमा सुनको गुणस्तर छुट्याउन भने अझै धेरै समय लाग्छ। विभागका प्रमुख थानेश्वर आचार्यका अनुसार टक्सारमा बुझाएको सुन गाल्न करिब 16 पटकदेखि 20 देखि 30 मिनटका दरले मात्रै समय लाग्छ। धेरै समय अघि किनेको एउटा मात्रै मेसिन छ। आचार्यले भने थप किन्न खोजेको हो, तर किन्न सकिएको थिएन। अहिले आएको सुन एक दिनमा गाल्न चाहिँ सकिन्छ। उनले भने आचार्यका अनुसार आफूहरूसँग एउटा मात्रै मेसिनका कारण सुन गाल्न समय लाग्ने भएपछि सुन गाल्नका लागि तस्करहरूबाट बरामद भएको मेसिन प्रयोग गर्ने बारे राजस्व अनुसन्धान विभागसँग कुरा भइरहेको छ। सुन गाल्नुपर्ने छ, सरकारी निकायसँग एउटा मात्रै मेसिन छ। आचार्यले भने तस्करकै 4 वटा त बरामद नै भए, समातिएका मेसिन पनि मगाएर सुन गालौँ भनेर राजस्वका महानिर्देशकलाई भनेको छु। टक्सार विभागका अनुसार राजस्वले बरामद गरेको मेसिन राष्ट्र बैङ्कको भन्दा ठुलो देखिएको छ। राजस्व अनुसन्धान विभागले 10 गते नयाँ बजारको सोह्रखुट्टे स्थित चिनिया तस्करहरूको एउटा गोदामबाट छापा मारेको थियो। सो क्रममा 66 थान सुन झिकिसकिएको अवस्थामा ब्रेक सु र 2 थान सुन गाल्ने मेसिन बरामद भएको थियो। यस्तै 13 साउनको
शनिबार राति टोखामा विभागले गरेको छापामा थप 2वटा मेसिन बरामद भएको थियो। विभागले त्यो मेसिनको क्षमता परीक्षण गरी नसकेको समेत जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता भारतले चामल निर्यात रोकेपछि नेपालका व्यापारीहरूको ध्यान भने कालोबजारीमा रहेको छ। निर्यात रोक्ने भारत सरकारको निर्णयलाई देखेर व्यापारीहरूले चामलको मूल्य बढाउन थालेका छन्। यही साउनको पहिलो साता भारतको वैदेशिक व्यापार महानिर्देशकले एक सूचना जारी गर्दै बासमती बाहेकका सम्पूर्ण चामलको निर्यातमा प्रतिबन्ध लगाएको थियो। त्यस यता नेपाली बजारमा व्यापारीहरूले हात्तै चामलको मूल्य बढाएका छन्। भारतले निर्यात रोकेको साउन 4 यता नै सबै खाली चामलको मूल्य सरदर 12 रुपियाँ प्रति किलो बढेको छ। तर भारतले चामल रोकेर व्यापारीले मनोमानी मूल्य तय गर्दासम्म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा यसबारे आधिकारिक खबर पठाइसकिएको छैन। मन्त्रालयका द्विपक्षीय व्यापार महाशाखा भारतका निर्देशक तथा श्रीधर गौतमले भारत सरकारले आधिकारिक रूपमा नेपाललाई यसबारे जानकारी नगराएको बताएको हुन्। यसअघि आफ्नो निर्णयबारे नेपाललाई परराष्ट्र मार्फत जानकारी गराउने भए पनि अहिले भने यसबारे जानकारी नदिएको गौतमले बताएका छन्। उनका अनुसार मन्त्रालयले भारतको निर्णय वैदेशिक व्यापार महानिर्देशकालयको सूचनाबाट जानकारी पाएको हो। चामल निर्यात रोक्ने भारत सरकारको उक्त निर्णयबाट नेपालीहरूलाई ठूलो प्रभाव पर्ने देखिँदैन, किनकि नेपालले भारतबाट चामलभन्दा ठूलो परिमाणमा धान आयात गर्दै आएको छ र भारतले धानको निर्यात नरोकेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता सरकार र प्रतिपक्षको द्वन्द्वका कारण सांसद बन्दी भएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकले बताएका छन्। यसैबीच राजसपा स्वतन्त्र पार्टी राजसपाका प्रमुख सचेतक सन्तोष परिवारले सरकारले सुन तस्करी प्रकरणको अनुसन्धानको लागि उच्चस्तरीय छानबिन समिति बनाउन नचाहेको उनले बताएका छन्। सोमबार सांसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकार उच्चस्तरीय छानबिन समिति बनाउन नचाहेको र प्रमुख प्रतिपक्ष उच्चस्तरीय छानबिन समिति नबनाएसम्म सांसद चल्न नदिने हुनाले सांसद बन्दी भएको बताएका छन्। उनले सरकार पक्ष र प्रमुख प्रतिपक्ष दल बीचको पेलानमा आफूहरू परिरहेको उनले बताएका छन्। उनले भने सरकार उच्चस्तरीय छानबिन समिति बनाउन नचाहने, प्रमुख प्रतिपक्षी दल उच्चस्तरीय नभनेसम्म सांसद चल्न नदिने अडानमा लिएका र बसेका छन्। यसले हाम्रो आवाज सुनिएको छैन। सरकार सरकारी स्तरबाटै छानबिन गर्ने पक्षमा रहेको बुझिन्छ। हामीले सुन तस्कर प्रकरणमा जरासम्म अनुसन्धान गरियो सरकारले हो भन्ने हो। उनले भने सरकार र प्रतिपक्षको द्वन्द्व सांसद बन्दी भएको छ। प्रमुख सचेतक परिवारले सरकार र प्रतिपक्षको द्वन्द्वका कारण सांसद बन्दी भएको समेत जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता सिन्धुपाल्चोक भक्तपुर र आसपासका क्षेत्रमा भारी वर्षा भइरहेको छ। सिन्धुपाल्चोकको धापासी वर्षमापन केन्द्रमा भारी वर्षमापन भएको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मेलम्ची र इन्द्रवती नदीमा बहाव बढ्ने सम्भावना भएकाले मेलम्ची बजार लगायत तल्लो तटीय क्षेत्रहरूमा उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। भक्तपुरको नगरकोट वर्षामापन केन्द्र र आसपासका क्षेत्रमा पनि भारी वर्षामापन भएको छ। सो क्षेत्र भई बहने ससाना खोलाहरूमा बहाव बढ्न सक्ने तथा कमजोर र भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले सतर्क अपनाउन महाशाखाले आग्रह गरेको छ। काठमाडौँमा पनि गैरातीदेखि नै वर्षा भइरहेको छ। दर्शकबिन सिन्धुपाल्चोकको धापामा भारी वर्षा भइरहेको अवस्थामा मेलम्ची बजार क्षेत्र लगायत तटीय क्षेत्रमा सतर्क रहन जनताहरूलाई आग्रह गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता विभिन्न सहकारीमा जम्मा गरेको रकम फिर्ता पाउनुपर्ने माग सहित सहकारी पीडितहरूको धरनामा अभिनेत्रीहरू वसुन्धरा भुसाल र चैतदेवी लगायत सहभागी भएका छन्। सिभिल सहकारीले आफूले जम्मा गरेको रकम फिर्ता नगरेको भन्दै उनीहरू धरनामा सहभागी भएका हुन्। सहकारीमा जम्मा गरेको रकम फिर्ता नपाउँदा आफूहरू निकै समस्यामा परेको भन्दै उनीहरूले सरकारले उचित तवरले समस्या समाधान गर्न आग्रह गरेका छन्। भुसालले सहकारीबाट दुःख पाएको 3 वर्ष भएको भन्दै सहकारी सञ्चालकहरूको सम्पत्ति बिक्री गरेर पीडितहरूलाई न्याय दिनुपर्ने बताएका हुन्। उनीहरूले आफू लगायत परिवारका 14 जनाको 2 करोड 60 लाख तथा भुवन चैत्य वसुन्धरा फाउन्डेसनका तर्फबाट राखिएको 15 लाख समेत फसेको गुनासो गरेका छन्। उनले हजारौं सहकारीको बदमाशीलाई सरकारले कारवाही गर्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता उच्च अदालत पाटनले निर्वाचन खर्च विवरण नबुझाएका उम्मेद्वारहरूलाई जरिमाना गर्ने निर्वाचन आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश जारी गरेको छ। न्यायाधीश ऋषिराम दवाडीको एकल इजलासले आदेश जारी गर्दै तत्काल निर्णय कार्यान्वयन गर्न
कार्यान्वयन नगर्न आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 4 जना सांसदहरूले निर्वाचन आयोग विरुद्ध उच्च अदालत पाटनमा रिट दर्ता गराएका थिए। सङ्घीय सांसदहरू विराज भक्त श्रेष्ठ, शिशिर खनाल, सविता गौतम र गणेश पराजुलीले आयोग विरुद्ध आइतबार रिट निवेदन दर्ता गराएका थिए। सो विषयमा दुवै पक्षबीच छलफल गराई अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने निष्कर्षमा पुग्न उपयुक्त देखिएकाले आगामी साउन 22 गतेका लागि बोलाइएको छ। रिट निवेदक समेत रहेकी सांसद गौतमले आफैले बहस गर्ने गरेका छन्। साथै सो अवधिसम्मका लागि सुविधा र सन्तुलन समेटिएको दृष्टिबाट यी निवेदकहरूका हकमा निवेदनमा उल्लेखित विपक्षी निर्वाचन आयोगको उक्त मिति 2060-4-9 को प्रेस विज्ञप्ति कार्यान्वयन नगराउनु भनी आदेश गर्नु उपयुक्त हुने देखिन आएकाले उच्च अदालत नियमावली 2073 को दफा 42 को उपनियम 1 को खण्ड क बमोजिम यो अल्पकालीन अन्तरिम आदेश जारी दिएको छ। आदेशमा बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय पशुहरूमा देखिएको लम्की स्किन रोग नियन्त्रण गर्न सरकारले गम्भीर रहेको बताएका छन्। कृषि तथा पशुपक्षी मन्त्रालय पशु सेवा विभागद्वारा आयोजित एक छलफल कार्यक्रममा प्रधानमन्त्रीले यस्तो बताएका हुन्। लम्की स्किनको बारेमा यस अघि नै आफूले कृषि मन्त्रालय र अर्थ मन्त्रालयसँग लगातार छलफल गरिरहेको बताउँदै प्रधानमन्त्रीले कृषि र अर्थ मन्त्रालयहरूसँग पशुहरूमा लागेको रोगको विषयमा गरेको कुराकानी प्रसार नभएको समेत बताएका छन्। लम्की स्किन रोग यसअघि 2 वर्ष अगाडि नै भारत र चीनमा देखिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्ड यो रोग यसअघि देखिएका छिमेकी देशबाट सिकेर बेलैमा नेपालमा तयारी गर्न नसक्नु कमजोरी भएको समेत बताएका छन्। छिमेकी देशमा यो रोग 2 वर्ष अगाडि नै देखिएको थियो। हामीले त्यसबाट सिकेर पूर्व तयारी गर्नुपर्ने हुन्थ्यो। हाम्रा यस अघिका कदमहरूमा कमजोरी भएका कारण अहिले हामीले लम्की स्किनको महामारी भोगेका छौँ र क्षति पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भएको बताएका छन्। आगामी दिनमा पनि यी यस्तै समस्या आउन सक्छन् भनेर पूर्व तयारी गर्नुपर्नेमा कृषि मन्त्रालयले पशु सेवा विभागको ध्यान आकर्षण गराएका छन्। उनले भने अहिले राहत रोग नियन्त्रणमा काम तत्काल गरौँ। आगामी दिनमा पनि यी यस्ता समस्या आउन सक्छन् भनेर भन्नेमा पूर्व तयारीका साथ बलियो बनाउनेतर्फ ध्यान दिउँ र सोही अनुसार योजना बनाउन उनले सबैलाई निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच यता आज प्रतिनिधि सभाको बैठक बस्ने भएको छ। सांसद चल्ने या नचल्ने नेकपा एमाले निर्भर गर्ने भएको छ। सङ्घीय सांसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे सांसद भवन नयाँ बानेश्वरमा बस्ने बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 1 क्विन्टल सुन तस्करी फर्कड बारेको छानबिनका लागि उच्चस्तरीय समिति बनाउन सरकारले प्रतिबद्धता जनाउनु पर्ने अडान लिएपछि हिजोका लागि डाकिएको बैठक सूचना टाँच गरेर स्थगित भएको थियो। सोही बैठक आज बस्न लागेको हो। उच्च स्तरीय छानबिन समिति बनाउने विषयमा सरकार र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच समझदारी नबनेसम्म सांसद बैठक सञ्चालन हुने सम्भावना न्यून देखिएको छ। सङ्घीय संसद सचिवालयले जारी गरेको आजको सम्भावित कार्यसूची अनुसार सभामुखले नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीको पद निलम्बन गरिएको जानकारी गराउनेछन्। यसैगरी राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा पढेर सुनाइने कार्यसूची रहेको थियो। साथै कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले नेपाल सरकार मन्त्रिपरिषदको निर्णयबाट आयोगको कार्यविधि थप गर्ने गरी जारी गरेको आदेश बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 920 बमोजिम सदन समक्ष पेश गर्ने कार्यसूची रहेको छ। यसैगरी शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री अशोक कुमार राईले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव समेत प्रस्तुत गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता मध्य प्रदेशमा 6 पटक सरकार विस्तार गर्दा मन्त्री परिषदले पूर्णतता पायो। शाह भने अझै बिना विभागीय रहेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले सोमबार 6औं पटक सरकार विस्तार गरेका छन्। हिज प्रदेश प्रमुख हरिशंकर मिश्राले 2 मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराएसँगै सरकार विस्तार गरेका हुन्। हिज सप्तरीबाट निर्वाचित काङ्ग्रेस सांसद मोहम्मद समीर गिरे सञ्चार तथा कानुन र जनताका समानुपातिक
तर्फकाबाट सांसद चन्दन सिंह श्रम तथा यातायात मन्त्री नियुक्त भएका हुन् भने उनीहरूले हिजै शपथ लिएका हुन्। यसैसँगै मध्य प्रदेशको मन्त्री परिषदले पूर्णता पाएको छ, तर अझै एक मन्त्रीलाई जिम्मेवारी भने तोकिएको छैन। तत्कालीन सामाजिक विकास मन्त्री सुनिता शाह बिना विभागीय मन्त्री बनेको जानकारी प्राप्त भएको छ। सोमबार जनमतको तर्फबाट सरकारमा सहभागी बिना विभागीय मन्त्रीहरू वसन्त कुशवाहा र राज्यमन्त्री सञ्जय यादवले राजीनामा दिएका थिए। मन्त्री कुशवाहा र राज्यमन्त्री यादवलाई सुरुमा भूमि व्यवस्था सुधार, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी तोकिएको थियो, तर प्रदेशमा सत्ता समीकरण फेरबदल भएपछि उनीहरूलाई बिना विभागीय मन्त्री बनाइएको बताइएको छ। दर्शकबिन यसैबीच यता कोशीमा आलो पालो मुख्यमन्त्री चलाउन माओवादी केन्द्रलाई नेकपा एमालेको प्रस्ताव आएको छ। कोशी प्रदेशमा आलो पालो सरकारको नेतृत्व गर्न नेकपा एमाले माओवादी केन्द्रलाई प्रस्ताव गरेको छ। सर्वोच्च अदालतले गठबन्धनका तर्फबाट मुख्यमन्त्री भएका उद्धव थापाको नियुक्ति बदर गरेपछि बुधबारसम्म 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकारको दावी गर्न प्रदेश प्रमुख परशुराम खपाङ्गुले समय दिएका छन्। सरकारमा दावी गर्न नेकपा एमाले र सत्ता पक्षीय दल बीच तीव्र कसरत भइरहेका बेला नेकपा एमाले आलो पालोको सरकार चलाउने प्रस्ताव माओवादी केन्द्रलाई गरेको छ। स्रोतका अनुसार कोशीका नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले आइतबार माओवादी उपमहासचिव वर्षमान पुन अनन्तलाई आलो पालो सरकार चलाउने प्रस्ताव राखेका हुन्। शीर्ष तहमा काठमाडौँमै पनि विभिन्न तहमा छलफल चलिरहेका बेला कार्कीले सांसदको बाँकी कार्यकाल मिलेर सरकार चलाउन आग्रह गरेका हुन्। पुनले प्रस्ताव सकारात्मक भएको बताउँदै पार्टीमा छलफल गरेर जवाब दिने बताएका छन्। नेकपा एमालेका नेताले भने हिक्मतजीको प्रस्ताव माओवादीबाट सकारात्मक भन्ने जवाब आएको छ। दर्शकबिन यसैबीच यता 1 क्विन्टल सुन तस्करी प्रकरणमा भन्सार प्रमुख सहित 4 जनामाथि अनुसन्धान गर्न अख्तियारमा उजुरी परेको छ। त्रिभुवन विमानस्थलबाट गत 3 साउनमा बाहिरिएको 1 क्विन्टल सुन तस्करी प्रकरणमा विमानस्थल भन्सार प्रमुख सहित 4 जनामाथि अनुसन्धान गरेर कारबाही प्रक्रिया अगाडि बढाउन माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तत्कालीन भन्सार प्रमुख अरुण पोखरेल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा कार्यालय प्रमुख रामबन्ध सुवेदी, विमानस्थलमा खटिएका प्रहरी प्रमुख DIG अर्जुन चन्द, विमानस्थलमा कार्यरत राष्ट्रिय अनुसन्धान विभागका प्रहरी प्रमुख SSP भूमि पाठकमाथि अनुसन्धानको माग गर्दै आयोगमा उजुरी दर्ता भएको छ। भ्रष्टाचार विरुद्धको साझा मुद्दा मञ्चका अध्यक्ष विश्व नीति प्रकाश मानसिंह पखरिनले 4 जनामाथि छानबिन गर्न निवेदन दिएको बताइएको छ। सुन तस्करी भएको समयमा प्रहरी प्रमुख अर्जुन चन्द र भन्सार कार्यालय प्रमुख अरुण पोखरेल विधामा बसेका बेलामा सुन तस्करी प्रकरण हुनुले शङ्का उत्पन्न भएको उनीहरूमाथि छानबिन गर्नु प्रक्रिया अगाडि बढाउन आफूले अख्तियार समक्ष माग गरेको समेत उनले बताए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग्छौँ। डाक्टर गोविन्द केसीद्वारा साउन 29 देखि सत्याग्रहको घोषणा भएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आगामी साउन 29 गतेदेखि सत्याग्रह गर्ने घोषणा गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले चिकित्सा शिक्षा आयोजनालाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनका प्रावधानहरू उल्ट्याउने सङ्गठित प्रयास भइरहेको भन्दै सत्याग्रह सुरु गर्ने घोषणा गरेको हो। डाक्टर केसीले आयोगका सह-अध्यक्ष समेत रहेका, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री समेत रहेका पदीय जिम्मेवारीबाट च्युत भएर माफियाहरूको त्यस्तो पर्सायमा साथ दिएको आशंका उत्पन्न भएको समेत बताएका छन्। स्वास्थ्य शिक्षाका विभिन्न विषयहरूमा सिटिभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अगाडि बढाएको सिटी निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नगर्नु तथा उनीहरूलाई दण्डित गर्नुको सत्ता संरक्षण गर्नुले त्यस्तो आशंका जन्माएको समेत उनले बताएका छन्। डाक्टर केसीले भने दलीय कार्यकर्ता भर्ती केन्द्र बनेका राज्यका अरू नियामक निकायहरू समेत चिकित्सा शिक्षा आयोगलाई अटेरी गरेर मेडिकल माफियाहरूको भाषा बोल्नु संयोग मात्र नभई मेडिकल शिक्षा सुधारमा अहिलेसम्म भएको सुधारलाई उल्ट्याउने भ्रष्ट र अपराधिक प्रवृत्तिका राजनीतिक दलहरूको सङ्गठित प्रयास भएको देखिने समेत उनले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच त्रिभुवन विमानस्थलमा फेरि अवैध सुन भेटिएको छ। बैतडीका दीपक भण्डारी पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पुनः अवैध सुन बरामद गरेको छ। सोमबार करिब 81 ग्राम तौलको सुन जस्तो देखिने धातुको ब्रासलेट
एक थानसहित बैतडी पाटन नगरपालिका 6 घर भएका 34 वर्षीय दीपक भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। कतार एयरवेजको उडानद्वारा काठमाडौँ आएका भण्डारीलाई जाँच गर्ने क्रममा उक्त धातुको ब्रासलेट अवैध रूपमा लुकाई सिपाही ल्याएको अवस्थामा फेला पारी प्रहरीले पक्राउ गरेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता लगातार 5 दिन घटेपछि नेप्सेमा सामान्य वृद्धि आएको छ। मौद्रिक नीतिपछि लगातार 5 कारोबारका दिन गिरावट भएको नेप्सेमा छैटौँ दिन भने एक अङ्कको सामान्य वृद्धि भएको छ। गत आइतबार नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति सार्वजनिक गरेसँगै 63 अङ्कले बढेको नेप्से त्यस यताको 5 कारोबारका दिनमा 127 अङ्कको गिरावट भएको थियो। तर सोमबार भने नेप्सेमा एकल अङ्कले वृद्धि भएको छ। सोमबार बजार परिसूचक नेप्से 5.84 अङ्कले वृद्धि हुँदा 2106.18 बिन्दुमा बन्द भएको छ। गत आर्थिक वर्षको परिष्कृत वित्तीय वितरण सार्वजनिक गर्ने समयमा वाणिज्य बैङ्कमा लगानीकर्ताको आकर्षण देखिएको छ। सोमबार नेप्सेमा 13वटा उपसमूहका मध्ये व्यापार उपसूचक प्राविधिक 1.97% वृद्धि हुँदा वित्तीय कम्पनी उपसूचक 1.26% बढेको छ। यस्तै बजारलाई लिग गर्ने बैंकिङको उपसमूह पनि 0.74% बढेको तयाइएको छ। दर्शक पनि यसैबीच यता नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठक भोलिबाट सुरु हुने भएको छ। प्रधानमन्त्री प्रचण्डलाई काउन्टर दिने गरी वर्षमान पुनः अनन्त अगाडि बढेका छन्।